taruh deh sini, bok lagi. Bisa gitu. Bisa. यहाँको गरम सम्बन्धी त अस्ति नै हो आउनेहरूले भन्नुभयो होला तपाईँहरूलाई आउनु नेक्स्ट उहाँले नि बगैँचामा हामी असल फुल फलेको छौँ भने हामीले पत्र पाएर हामीले परमेश्वरको वचनको आधारमा नै हामी तपाईँहरूको उपस्थितिमा हामी आइरहेका छौँ अनि आउनुको मेन उद्देश्य चाहिँ यति नै छ। यहाँको परिचय चाहिँ तपाईँले कहाँ देख्नु भएको पहिलोचोटि भन्नुहोस् न? रिम्बिकदेखि दिल्ली त धेरै टाढो दिल्ली मान्छेले हिजो आज हाम्रो जवान छोराछोरी देखेर वृद्धहरूले त कुनै बुक मन पराउनु त एउटै बुक मन पराउँदै चाहिँ फेसबुकको थियो बुक पढाउ कुनै पनि बुक मन पर्दैन हिजो आज त एउटा फेसबुक त साथै मनपर्ने कुरा हो अनि यो पनि एउटा माध्यम भन्दो रहेछ सायद अब परमेश्वरको योजना हुनुपर्छ हामी त्यो कुरा बुझ्छौँ। एन्जल वहीँ हो पक्का हो हजुर हुन्छ एन्जल नानी तिम्रो लागि चाहिँ भाइको नाम थामोस भाइ आउनु भएको रहेछ धेरै टाढोबाट पाउ कष्ट गरेर हिँडेर आउनु भएको गाडीमा आउनुभएको हुन्छ यहाँ धेरै यात्रा तय गरेर आउनु भएको रहेछ अनि भाइको आँखा चाहिँ ढुकुको जस्तै रहेछ ढुकुर सानो हुन्छ आँखा पनि सानो हुन्छ तर अनास चाहिँ हजुर एउटा छोटो गर्नु भयो ल हुन्छ र अब चाहिँ अहिलेसम्म हामी किन केही पनि गरेनौँ प्रार्थना गरेनौँ भन्दाखेरि चाहिँ किन केही पनि गरेनौँ भन्दाखेरि चाहिँ हामीलाई थाहा थिएन पछिल्लै भयो सिधै भन्नु पर्दाखेरि कोही पनि छोरीहरू पनि माग्नु आउँदाखेरि त्यो प्रार्थना गर्नु त भन्दैन होला कसैले पनि है यो त एउटा के हो कसो बुझ्नु पऱ्यो पहिला र अब सबै असल भएर गएको छ र हाम्रो आमोस भाइ भ्याउनु पऱ्यो प्लिज हाम्रो आमोस भाइ हुनु एकछिनमा हुनेवाला छ है एकछिन पश्चात हुनेवाला छ है आमोस आउनु पऱ्यो नानी एन्जल पनि आउनु पऱ्यो नानी एन्जल पनि आउनु पऱ्यो दर्शन हुन्छ अब हामी उसो भए अब चाहिँ हामी मगनी उपक्रमलाई छोटो रूपमा हजुरको उपस्थितिमा गर्न गइरहेका छौँ यो सबै कुरा परमेश्वरको योजनामा भएका कुरा हुन् जसलाई हामी कहिले पनि मागेर जानु सक्दैनौँ हाम्रो इच्छामा गर्न सक्दैनौँ अनि यो मनोनी परमेश्वरको इच्छाको कुरा हो आदरणीय भएको छ अनि यो दुईजना हो एन्जलले आमोसलाई दिनु पर्यो एकछिनै यो आमोसले एन्जललाई दिनु पर्यो हुन्छ आमोसले इन फ्रन्ट अफ द कम्युनिकेसन अगाडि फर्किनुहोस् आमोसले एन्जललाई त्यो तपाईँ दिनुहोस् ल एन्जलले आमोसलाई दिनुहोस् हुन्छ र म एउटा सेवकको हैसियतले परमेश्वरले परमेश्वरको मण्डली साक्षी बनि परमेश्वरले परमेश्वरको दासहरूले परमेश्वरलाई साक्षी राख्दै एउटा अगुवा अभिषेक गरेको हैसियतले म एउटा सेवक हैसियतले र आज जिम्मेवारी प्राप्त व्यक्तित्वको हैसियतले
यो म अगाडि सफल भएको म घोषणा गर्दछु। हजुर सबैले तालि बजाउनुहोस् र आउनुहोस् म अगाडि यहाँ समापन हुन्छ र प्रार्थना गर्नेछु। जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैनन् तबसम्म सँगै बस्न सँगै हिँड्न सुखमा या दुःखमा धनमा चाहिने धनतामा रोगमा होस् या आरोग्यतामा आफ्नो बनाई राख्नेछु। तिमीलाई सदैव प्रेम गर्नेछु। अब फेरि स्त्रीले अब हाम्रो एन्जलले बहिनीले चाहिँ भाइको हातलाई दिनु पर्यो। तपाईँले माथिबाट राख्नुहोस् ल, माथि ल्याउनु माथि ल्याउनु अघि चाहिँ भने नि अब एन्जलले भन्नु पर्दैछ ल बराबर सोच भयो होइन। म एन्जल राई तिमी आमोस राई आजदेखि तपाईँले लाइन हाल्नु चाहिँ हटाउनु नगर्नुहोस् भनौँ भन्छ है।
देखते हैं सभी गाने में जब आवाज़ ना पहुँचे ना तब पहले ना आवाज़ पहुँचे और दिखते हैं बनते हैं मोहम्मद अनस मोहम्मद तीन एंजल लाइन यो कमोटी हमरो विवाह को चीना स्वरूप परमेश्वर पिता पुत्र पवित्र आत्मा को नाम लाई कतिको खुसी छ तिमीहरू दुईटा तिमी त अहिले हेर न जेठाजु भएर कस्तो बोलेको लोहे जय मसीह हे सर्जनलाई जय मसीह हजुरलाई हाम्रो चाहिँ अब यो बिदाई हुँदैछ हामी हुन्छ
कम्ती छैन हिँड्नु पर्ने भाउजूलाई स्वागत धन्यवाद दिन्छौँ परमेश्वरले हामीलाई बिहान समयदेखि हामीलाई यति दिनसम्म उहाँले हामीलाई सुरक्षा दिनुभयो अनि विशेष आज हामीले गरेको प्रार्थनाको उत्तरमा र नयाँ दुलहीलाई यस परिवारमा ल्याउन सफल भयौँ र परमेश्वरले यी दुईजनाको जीवनमा आशिष दियौँ र विशेष गरिकन बुहारी होइन अनि यस परिवारको एउटा हिस्सा अनि छोरीको रूपमा आजदेखि यसभित्र प्रवेश हुनेछौँ र प्रार्थना गर्नेछौँ। यति बेला हामी र बाउले दुईजनाको लागि प्रार्थना गर्नु हुन्छ। हामी प्रार्थना गरौँ ल। धन्यवाद छ जीवित परमेश्वर पिता, पिता पुत्र अनि पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको दिनमा हामी हामीलाई तपाईँले बिहानदेखि अहिलेसम्म अनुग्रह साथ गर्नुभयो, बिहान जानमा अनि फेरि पनि भत्र आउनुमा तपाईँले साथ गर्नुभयो भएको छ। एघार पुग्दल साथ स्वर्गत पढा छाउने खटा लानुभयो अनि फर्का ल्याउनुभयो पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन कारणको निम्ति हामीलाई लानुभयो पिता। अनि फेरि पनि हामी यो साँझको समयमा हामी आएका छौँ प्रभु, आज यस परिवारमा आज नयाँ दुलही आज हामीले ल्याएर आएका छौँ प्रभु। आफ्नो छोरा र छोरीको जीवनमा तपाईँले साँच्चै नै आशिषको कारणहरू तपाईँले बनाउनुहोस् पिता, तपाईँलाई धन्यवाद छ। अब दुईजनाको जीवनमा अनि परिवारमा तपाईँले धेरै ठुलो आशिषको कारणहरू बनाउनु भएको छ भने हामी विश्वास गर्छ पिता, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ अब सम्पूर्ण आशिषको कारणहरू बनाउनु भएको छ भने हामी विश्वास गर्छ पिता, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ अब सम्पूर्ण यो प्रार्थनाहरू तपाईँ हात भन्दै आशिष अनि अनुरोध गर्छु यसो मसीको चरण पत्रमा सुने गराउनुहोस् पिता, आमेन। ल हुन्छ, यो सगुन हामी दिनेछौँ। यहाँ को छ एकजना समीक्षा है? ल यो चाहिँ सगुन हो, एकदमै आशिषको एउटा सगुन खानु सबै खानु ल। आजदेखि यस परिवारको छोरी भएर जिम्मेवारी लिनुहुने ल। ल भाउजी हेर्नुहोस् सासु यता चाहिँ बस्नु